आइएलपी शैक्षिकमा किन हुनुपर्छ भन्ने जुन प्रश्न मान्छेलाई कतिले गर्दैछन् र कतिले आइएलपी के हो भनेर त्यो पनि थाहा छैन। र अब हामीले यसैको लागि आज पोलिटिक्सदेखि टाढा बसेर, पोलिटिक्सदेखि हामीले टाढा बसेर 16 तारिकको दिन हामीले जनसंसद भन्ने जुन कार्यक्रम राखेको छौँ, यसमा केवल सिक्किमको भलाइको लागि सोच्ने व्यक्ति, यहाँनिर कुन एसकेएम हो को एसडिएफ हो हामी त्यो भन्दैनौँ। र यो एउटा प्लेटफर्म भाइचुङ सरले सोचेर, एउटा सिक्किमको परसम्म, धेरै पर सिक्किमको लागि सोचेर हामीले एउटा वान हेज टू स्टार्ट, कसै न कसैले यो प्लेटफर्म सुरु गर्नुपर्ने थियो र उहाँले सोचेर यो प्लेटफर्म सिक्किमे जनतालाई दिएको प्लेटफर्म हो। यो भाइचुङको पार्टीको मेम्बर हुनु यो के होइन, यो कुरा हामी जनतालाई क्लियर गर्न चाहन्छौँ। यो संसद सिक्किमे जनताको संसद हो र यसमा आइएलपी चाहिँ के हो त, र यसमा आएर बोल्नु सक्ने, प्रश्न गर्ने, कसैले भन्ला आइएलपी हुनु हुँदैन त किन हुनु हुँदैन, किनकि जनतामा यो कुरोको ज्ञान छैन। त्यसले गर्दा यो कुरोलाई एडुकेट गराउनको लागि र आइएलपीले नै इन्फ्लक्स रोकिन्छ र आइएलपी नै एउटा यस्तो माध्यम हो जुन माध्यमले सिक्किमको जनसङ्ख्यामा पनि एउटा बार लागिन्छ र एउटा काउन्टेबिलिटी आउँछ र क्राइम रेट घटिन्छ। यस्तो धेरै कुराहरू छन् जुन कुरा अहिले म तपाईँलाई भनिरहन सक्दिनँ, यसको जानकारी तपाईँहरूले आइएलपीको संसदमा तपाईँहरू आइदिनु भन्ने म निवेदन गर्दछु है। र त्यहाँ आएर तपाईँहरूले सारा सिक्किमे जनताले आफ्नो प्रश्न राख्नु सक्नेछ र यहाँ चाहिँ पोलिटिक्सदेखि बाहिरको कुरो हो र हामीले हाम्रो पोलिटिकल मुभमेन्ट हामी आफ्नो पाराले समय आएपछि गर्छौँ र यो संसद चाहिँ सारा सिक्किमे जनता, हामीले सरकार पक्षलाई पनि निमन्त्रणा पठाइसकेको छौँ, सबै पोलिटिकल पार्टिजलाई, सङ्घ संस्थाहरूलाई, सबैलाई दिएको छ। यसमा कसैले पनि दोमत छैन र दोमत नगरिदिने भन्ने आम जनतालाई म निवेदन गर्न चाहन्छु। यो सिङ्गल एउटा इस्यु हो जुन इस्युले सिक्किमको भविष्य एकदमै सुरक्षित राख्छ भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेको छौँ। यो किन भन्दाखेरि स्वर्गीय नरबहादुर भण्डारीज्यूको सरकारमा इनरल्यान्ड पर्मिट थियो र त्यसै गरी हालैमा अमित शाहजीले, होम मिनिस्टरले मणिपुरलाई इनरल्यान्ड पर्मिट एउटा गिफ्टको रूपमा दिएको छ। भनेदेखि आज हामीले जब उहाँको आगमन भयो सिक्किममा, त्यति बेला हामीले जग्गा जग्गामा हाम्रो सिक्किम पार्टीले होर्डिङ्सहरू लगाइएको थियो, ब्यानरहरू लगाएको थियो, पोस्टरहरू लगाएको थियो होइन, वी वान्ट इनरल्यान्ड पर्मिट भनेर। त्यो त्यस्तोहरू पनि अमित शाह चाहिँ अब हाम्रो देशको देशको एउटा ठुलो स्थानमा बसेको गृहमन्त्री हुनुहुन्छ होइन, र उहाँले देखोस् र उहाँले देखेको पश्चात उहाँले पनि चिन्तन गरोस्, मनन गरोस्, ओ यो त बोर्डर स्टेट हो, बोर्डर स्टेटमा होइन धेरै थ्रेटहरू हुनसक्छ, यिनीहरूले पर्मिट हुनुपर्छ भन्ने सोच विचार आओस् भनेर है हाम्रो पार्टीले जुन प्रकारले पोस्टर्स लगाइएको थियो त्यसमा पनि छेडछानी भयो, निकालियो, तोडियो होइन। त्यसको मतलब जनतामा के मेसेज जान्छ त, र उहाँ आएको समयमा भाइचुङ सरले अक्टोबर 15 दिन डिसी कोर्टमा गएर धरना गर्नुभयो र त्यही दिनै उहाँले डिक्लेयर गर्नुभयो कि 16 तारिक आउँदो 16 तारिक हामी जनसंसद राख्नेछौँ भनेर। उहाँले एकदमै अफिसियल्ली, उहाँले हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले बोलिसकेपछि एउटा अफिसियल्ली प्रेसमा बोलेको र यो स्टेटमेन्ट रेकर्डेड छ र यो जनसाधारणमा पुगिसकेको। त्यसको बादमा हाम्रो सिक्किमको प्रेसिडेन्ट माननीय भोटियाज्यूले गभर्नरकोमा गएर मेमोरेन्डम चढाइयो र सरकारलाई जानकारी दिइयो र प्रेस माध्यमद्वारा सरकारलाई होम मिनिस्टर आएको समयमा है एउटा मेमोरेन्डम चढाउने अथवा रिजोल्युसन पास गर्ने भन्ने कुरोहरू पनि उहाँले सुझाव दिनुभएको थियो, तर फेसबुकमा कसै कसैले भाइचुङ भोटेको सजेसन चाहिँदैन भन्ने कुरोहरू आयो। यो एकदमै गलत हो। यो सिक्किममा हामी भोटे लाप्चे नेपाली र पुरानै व्यापारी वर्गको सुरक्षाका लागि यदि हामी कसै बोल्छौँ भनेदेखि र भाइचुङ भोटिया जस्तो एउटा व्यक्तिले सरकारलाई सजेसन लिन्छ भनेदेखि सरकारले त्यो सजेसन लिनुपर्ने हुन्छ, किनकि त्यो सिक्किमे जनताको पक्षमा हो, यहाँ हामीले आफ्नो व्यक्तिगत स्वार्थका लागि गरेको होइनौँ। र एसेम्ब्ली चल्यो र एसेम्ब्लीमा मुख्यमन्त्री स्वयंले एउटा एक प्रकारको समर्थन जनाउनु भयो र इनरल्यान्ड पर्मिट हो चाहिन्छ, हामी यसलाई अब अगाडि बढाउने छौँ भन्नुभयो। तर भेरी सेम नेक्स्ट डे एसेम्ब्ली डिजल्भ भयो, सकियो, त्यसको बादमा यो कुरा हरायो र अन्त हामीलाई आशा आयो कि अब होम मिनिस्टर आउनु हुँदैछ, त्यति बेला अध्यक्ष महोदयले फेरि स्टेटमेन्ट दिनुभयो होइन कि यो इनरल्यान्ड पर्मिटलाई चाहिँ अमित शाहको अगाडि तपाईँ चढाइदिनुहोस् भन्दाखेरि त्यो पनि भयो। र यो कारणले सिक्किममा के भइरहेको छ भन्दाखेरि अहिले हाम्रो विगतज्यूले भन्नुभयो होइन,
सिक्किममा अब यो पञ्चायत इलेक्सनको एउटा न्यू मात्रै भयो जसमा चाहिँ सिओआई चाहिँ म्यान्डेटरी छैन, र 371 एक्टले प्रोटेक्टेड एउटा स्टेट जहाँ चाहिँ हाम्रो आफ्नै अस्तित्व छ, हामी सुरक्षित थियौँ भनेदेखि आज भोलि लखनऊबाट आएर कसैले गर्छन्, कसैले पटनाबाट आएर भोटर कार्डले मात्रै चाहिँ अब पञ्चायत चुनाव लड्नु सक्छ भनेपछि चाहिँ हाम्रो सिक्किमको सिक्किमेको भोटेला चाहिँ नेपाली र पुरानी व्यापारीलाई कति ठुलो थ्रेट छ यो चाहिँ जनताले बुझ्नुपर्ने हो। र यो कुरो चाहिँ हामीले भनेर मात्रै होइन, जनता अघि आउनु पर्यो, र जनता ज जसले आज चुनाव लड्दैछन् उनीहरूले सोच्नु पर्यो, जो जो व्यक्तिले आज भोट हाल्न जान्छन् उनीहरूले सोच्नु पर्यो, र अबको 5 वर्ष 10 वर्ष बादमा होइन के हुन्छ, र 24 अब एसेम्ब्ली इलेक्सन आउँछ, कतै एसेम्ब्ली इलेक्सनमा पनि भोटर कार्डले मात्र चुनाव लड्ने पाइन्छ भन्ने प्रोभिजन आयो भने सिक्किमे जनता के गर्नुहुन्छ र हामी कहाँ जाने, यो ठुलो एउटा प्रश्न छ। यो प्रश्न म जनताको अगाडि राख्न चाहन्छु, यसको निवारण जनताले गर्नुपर्ने हुन्छ। त्यसै गरी अब तपाईँहरूको समक्ष है हामीले अब जुन चाहिँ 16 तारिकको मेन मुद्दा हाम्रो त्यही हो, र 16 तारिकको जुन चाहिँ अब जनसंसद छ है, जनसंसदले सिक्किममा इनर ल्यान्ड पर्मिट लगाएको पश्चात चाहिँ सिक्किम कति सुरक्षित हुन्छ भन्ने कुरोको जानकारी हामीले त्यो दिन हामी दिनेछौँ हो। र यति भन्दा मेरो अहिलेको यो वक्तव्यलाई म यही राख्न चाहन्छु। थ्याङ्क यू भेरी मच। अच्छा, उहाँले एउटा राम्रो कुरा उठाउनु भयो, त्यो चाहिँ हो कि यो जुन हाम्रो 16 तारिकको डेट थियो यो जनसंसदको लागि, त्यो अस्ति नै हामीहरूले अनाउन्स गरिसकेका थियौँ, र यो चाहिँ पटक्कै पनि यो चुनाउको के अरे यो पञ्चायत चुनाउकोले हामीहरूलाई केही पनि असर चाहिँ पारेको छैन, र त्यो चाहिँ म क्लियर गर्न चाहन्छु। किनभने हाम्रो पार्टी, हाम्रो सिक्किम पार्टीबाट चाहिँ न हाम्रो एउटा क्यान्डिडेट हुनेछ, न हामीहरू त्यसमा के अरे ब्याकडोरबाट हेल्प गर्नेछौँ, न कसैलाई हामीहरू एन्करेज पनि गर्नेछौँ। यो कुरो चाहिँ तपाईँहरूको क्लियर हुनु यो मनमा राखिदिनुहोस् तपाईँहरूको मार्फत। अनि अर्को कुरो चाहिँ 16 तारिकको दिन तपाईँहरू आउनुहोस्, किनभने त्यो दिन चाहिँ हामीहरू एउटा संसद राखेका छौँ, किनभने त्यो चाहिँ डिस्कस गर्ने कुरा हो, र हामीहरूले जम्मै पार्टीहरूलाई पनि बोलाएको छौँ, जम्मै संस्थाहरूलाई पनि बोलाएको छौँ, र उहाँहरूको राय छ भने चाहिँ यसलाई हामीहरू अगाडि बढाउन पनि चाहन्छौँ र